प्रचार प्रसारको लागि राजनीतिक दलहरूलाई करिब एक महिनाको समय दिएको थियो र त्यसपछिको निर्वाचन हुनुभन्दा अगाडि मतदान हुनुभन्दा अगाडिको 48 घन्टालाई मौन अवधिको रूपमा लिइन्छ र मौन अवधिको बेसिक प्रिन्सिपल भनेको विभिन्न राजनीतिक दल र उम्मेदवारहरूले आफ्ना विभिन्न कार्यक्रमहरू एजेन्डाहरू र देशको अथवा स्थानीय तहको अथवा प्रदेशको विकासका सन्दर्भमा उहाँहरूका धारणाहरू मतदातालाई दिनुभएको हुन्छ। यसरी प्राप्त भएका विभिन्न पक्षबाट विभिन्न उम्मेदवारबाट भएका दिएका कार्यक्रमहरूको र अन्य धारणाहरूको सन्दर्भमा मतदाताले स्वतन्त्र रूपले विश्लेषण गरेर निर्क्योलमा पुग्नको लागि मौन अवधि भनेर 2 दिनको समय छुट्याइएको हुन्छ, 48 घन्टाको समय छुट्याइएको हुन्छ। त्यसो भएको हुनाले मतदाताहरूलाई आफ्नो निर्णय प्रक्रियालाई ऱ्यासनल ढङ्गले तार्किक निष्कर्षमा पुर्याउनको लागि अन्य कुनै थप प्रभाव दबाव नदिने किसिमले मौन अवधिमा काम गर्नुपर्ने हुन्छ। खास गरी यो अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न वा मत माग्नु हुँदैन अथवा सामाजिक सञ्जालको प्रयोग गरेर मत माग्न र निर्वाचन प्रचार प्रसार गर्नु पनि हुँदैन। त्यस्तै गरी उम्मेदवार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार सूचना प्रकाशन वा प्रकाशन प्रसारण गर्नु पनि हुँदैन। समग्रमा मतदाताहरूलाई स्वतन्त्र ढङ्गले विश्लेषण गर्न र कुन उम्मेदवारलाई कुन राजनीतिक दललाई मतदान गर्ने हो निर्कुलमा पुग्नको लागि यो समय उपलब्ध गराइएको हुन्छ। त्यसो भएको हुनाले राजनीतिक प्रचार प्रसार गर्नु भएन, मतदातालाई मलाई भोट दिनुहोस् अथवा अरूलाई नदिनुहोस् लगायतका विषयहरू भनिरहनु भएन। अहिलेसम्म राजनीतिक दलहरूले स्वतन्त्र उम्मेदवारहरूले आफ्ना विचारहरू मतदातासम्म पुर्याइसक्नु भएको छ र आज बेलुकासम्म पुर्याउनु पर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले मौन अवधिको पालना गर्नको लागि सञ्चार माध्यमलाई पनि राजनीतिक दलहरूलाई पनि अन्य सोसियल साइट प्रयोगकर्ताहरूलाई पनि र सबै सरकारवालाहरूलाई निर्वाचन आयोगले अनुरोध गरेको हो। शान्ति सुरक्षाको पूर्ण व्यवस्था मिलाइएको छ। मतदाताहरू ढुक्क भएर मतदान केन्द्रमा जाने निर्वाचनका प्रक्रियाहरूमा सहभागी हुने वातावरण मिलाइएको छ। त्यसो भएको हुनाले निर्भयतापूर्वक शान्तिपूर्वक निर्वाचन सम्पन्न हुन्छ। निर्भयतापूर्वक मतदानका प्रक्रियाहरूमा भाग लिन निर्वाचन आयोगले अनुरोध पनि गरेको छ।